नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ एमजे टिभी, अनि यो एमजे टिभीको बिन्दास शो, अनि म सु दिव्या तपाईँको साथमा। यस बिन्दास शोमा हामी विभिन्न कलाकारिता क्षेत्रमा लागेका विभिन्न कलाकारहरूसँग बिन्दास बिन्दास कुराकानी गर्ने गर्छौँ, अनि बिन्दास हाँस्ने पनि गर्छौँ हामी। र आजको बिन्दास शोमा आउनुभएको छ गायक उत्तम थापा मगर्जी। उत्तमजी, स्वागत छ बिन्दास शोमा। अनि आज भोलि के छ बिन्दास, चलिरहेछ कि जिन्दगी ब्रेक ब्रेक लागिरहेछ, कस्तो चलिरहेछ? एकदम बिन्दास, एकदम स्पिडमा कुदिरहेछ म्युजिकल लाइफ, रमाइलो भइरहेछ, बिन्दास भइरहेछ, बिन्दास भइरहेछ। अनि तपाईँले आँखा भरिभरि पनि निकाल्नु भएको छ तपाईँको त्यो भनौँ न भिडियो पनि बनाइसक्नुभयो गीतको, त्यसको विषयमा के भन्नुहुन्छ? आँखा भरिभरि आँसु मात्र भएको कि माया भएको? त्यही आँखा भरिभरि चाहिँ मुठो भरिभरि बस्नु तिमी माया, यो चाहिँ पोजिटिभ लभको सङ्ग हो। यसको भिडियो पनि भर्खरै बजारमा भन्नु दुई महिना अगाडि जति रिलिज गरेको, दसैँ अगाडि। त्यसले गर्दाखेरि अहिले धेरै श्रोता दर्शकले चाहिँ मन पराइदिनु भएको छ, सबै टिभी च्यानलबाट एफएमबाट बजिरहेको छ, खुसी लागेको छ। अनि यतिकै ह्यान्डसम हुनुहुन्छ, अब लभ लभ सङहरू धेरै निकाल्नु भएको छ होइन, ह्यान्डसम मान्छेले मन नपराउने केटी थोरै पनि होला, कतिले तपाईँलाई पछ्याइरहेका छन्, के के भन्नुहोस् अब, भन्नु के केसम्म चाहिँ तपाईँलाई भन्छ त? अब मन पराइदिनुहुन्छ होइन, अनि पेजहरू लाइक गरिदिनुहुन्छ, अनि कुरा गर्नुहुन्छ। अब त्यस्तो अब माया प्रेमको त्यति साह्रो गहिराइसम्म चाहिँ कुरा गर्दैन। हाई हेलो नमस्ते सन्जय छ, कस्तो गीत के छ आउँदो प्लान हो, उहाँहरूले सोध्नुहुन्छ, अनि मैले राम्रो गीत ल्याउने अनि ती मध्ये पनि आई लभ यु भन्ने जस्तो कुरा पनि आउँछ होला, के त्यस्तो नआउँछ होला, पक्कै पनि आउँछ यति ह्यान्डसम हुनुहुन्छ तपाईँ? त्यस्तो कुराहरू आउँछ, तर आउँदाखेरि अब मैले पनि अब रिप्लाई त्यो अनुसारले नै जान्छ, किनकि एउटा माया गर्ने मान्छेलाई माया गर्नु, उहाँहरूले जुन सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो चाहिँ हामी कलाकारको लागि एउटा चाहिँ काम गर्ने एउटा चाहिँ हौसला हो। त्यसले गर्दाखेरि त्यो माया चाहिँ पोजिटिभली नै एक्सेप्ट गरिरहेको हुन्छ। त्यसमा सबैले आई लभ यु टु, आई लभ यु टु भन्नुहुन्छ त उत्तम थापाजी? अब उहाँ फ्यानहरूले चाहिँ अब कसरी हेर्नु सबैलाई भन्ने कुरो पनि अलिक फरकै, तपाईँले भन्नुभयो नि जुन मैले चाहिँ सबैलाई त्यसरी रेस्पोन्स दिन्छु, तिनीहरूले मलाई माया गर्छ सो होइन, फ्यानसँग गर्ने माया होइन, अनि आफ्नो फ्यामिली, सबै कुराहरू फरक फरक छ जस्तो लाग्छ मलाई। आई लभ युले जिन्दगी नै चेन्ज हुन्छ मान्छेको, अनि तपाईँले त्यसमा चाहिँ के, तपाईँले आई लभ यु टू भनेपछि जिन्दगी चेन्ज हुने कुरा आइहाल्छ, आई लभ यु भनेको आई लभ यु नै हो, ए नर्मल हो भने जस्तो लाग्छ मलाई। होइन, आई लभ कसैले मन पराएको हो होइन, कसैलाई माया गर्नु हो, त्यो चाहिँ मलाई नर्मलै जस्तो लाग्छ। एउटा कलाकारलाई एउटा चाहिँ फ्यान, एउटा फ्यानले एउटा कलाकारलाई माया गर्नु, एउटा सपोर्ट गर्नु, एउटा चाहिँ के भन्छ सुझावहरू दिनु, त्यो चाहिँ मेरो त्यो पोजिटिभ जस्तो लाग्छ मलाई। त्यो त पोजिटिभ भइ नै हाल्यो, तर आई लभ यु भनेर कोही त अब उसलाई मैले जिन्दगी नै बनाउँछु, अब नर्मल यहाँ मान्छेहरू भए पनि तपाईँ तपाईँ सिङ्गर मान्छे तपाईँको पछि त लाग्छ नि अभियसली, अनि तिनीहरूलाई चाहिँ तिनीहरूको मन चाहिँ कसरी राख्नुहुन्छ तपाईँले? अब त्यस्तो अब उहाँहरूले आई लभ यु अब होइन भेटौँ त्यो कुराहरू गर्नुहुन्छ, तर म चाहिँ अब त्यति साह्रो अब सबैलाई हुन्छ नि त्यो टाइपको आई लभ यु नै डाइरेक्ट चाहिँ म भनिहाल्दिनँ। उमेर पनि पुगिसकेको छ, आई लभ यु नभनिकन कोही तपाईँको जिन्दगीमा आफै आउँछ कि आई लभ यु भनेर होइन प्रेम पीडादेखि गाँसेर आउँछ, के के कस्तो छ यसको विषयमा के भन्न चाहनुहुन्छ? अब यो चाहिँ अब अहिलेसम्म पत्ता लागेको छैन होइन, अब कुनै दिन अब लगन जोड्ला, कुनै अब केटी मन पराइएला अथवा कसैले मन पराउला मलाई, त्यो बन्धन भनेको पछि बाँधिने छ र पछि नै भेटिएला कि भन्ने कुरा अहिले चाहिँ तत्कालीन छैन भनौँ न। उत्तमजी, तपाईँको कपाल पनि लामै छ जस्तो लागिरहेछ होइन, दुइटै कानमा टप पनि लागेको छ, सायद यो चाहिँ धेरैभन्दा धेरै केटीहरूले लाउँछन्, अनि केटीहरूले बोइकट गरेर यत्रो यत्रै बनाउँछ कपाल पनि होइन, अनि के तपाईँ चाहिँ केटा भएर पुरा खुसी हुनुहुन्न, म केटी भइदिए हुन्थेँ, मैले पनि कानमा डिफ्रेन्ट डिफ्रेन्ट लाउँथेँ, कपाल पनि लामो लामो पाल्थेँ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई? होइन, अब त्यो कपाल पार्नु होइन, टप लाउनु, त्यो अहिले अब फेसनको कुरा, स्टाइलको जमाना होइन, एउटा अब आर्टिस्ट भएपछि अलिकति तडक भडक पनि चाहिन्छ जस्तो लाग्छ मलाई। त्यस तडक भडक चाहिन्छ भनेर नै तपाईँले यो गर्नुभएको हो? हजुर, स्योर। ल ठिकै छ, त्यस्तो त आफ्नो विषयमा छँदैछ होइन, तपाईँ सुत्नुभयो अरे राति होइन, उठ्नुभयो, तपाईँलाई हुन त त्यस्तो लाउनुहोस् तर लामो लामो झुम्का लाग्यो, तपाईँ केटी नै हुनुभएछ भने तपाईँको एक्सप्रेसन के हुन्छ त्यतिखेर जब तपाईँ ऐना हेर्नुहुन्छ बिहान मर्निङ टाइममा? त्यतिखेर चाहिँ अब बिहान उठ्ने ऐना हेर्ने बित्तिकै अब अलि हट पाराले गरेर कपाल सबल मिलाउने होइन, यहाँ चाहिँ म चाहिँ मुख बिहार नै गर्छु होला। त्यही भएर तपाईँलाई डर ला म त केटी भएछु भनेर एकदमै डर लाग्छ होला कि होइन, अनि तपाईँ ओहो म केटी भएछु अब चाहिँ मैले धेरै केटाहरू पट्याउँछु जस्तो फिलिङ्स आउँछ, के आउँछ तपाईँ?
केट अब म केटी भइसकेपछि अब त्यो अब केटा नै पठाउँछु भन्ने कुरा नि नहोला अब तपाईँले भन्नुभयो भने केटी भइसकेपछि त केटीले अब केटा त पठाउँछ नि होइन केटा त पठाउँछ नि अब तर सबै काम केटा पठाउने मात्रै त हुँदैन होला केटीको अरू अरू दिनचर्याहरू त्यो अनुसारको हुन्छ होला तपाईँले नेपालमा धेरै ठाउँहरूसँग घुम्ने होइन तपाईँ भोलि पर्सि तपाईँले बिहे गर्नु होला बिहे गरेपछि नेपालको कुन ठाउँ चाहिँ तपाईँले घुम्न सक्नुहुन्छ नेपालको अब घुम्ने ठाउँ भनेको त्यही पोखरा होइन पोखरा लेक साइड जुम्लातिर त्यस्तै मुस्ताङतिर जुम्ला हजुर जुम्ला तपाईँले भने जुम्ला चाहिँ किन जानुहुन्छ त के छ जुम्ला होइन त्यो पनि अब त्यहाँको परिस्थिति त्यहाँको इन्भाइरोमेन्ट त्यहाँको लोकेसनहरू त्यहाँको चाहिँ वातावरण त्यहाँको चाहिँ कल्चरहरू त्यहाँको चाहिँ सबै इन्भाइरोमेन्टहरूमा चाहिँ सबै ठाउँमा रमाउनु खोज्ने होइन त्यही भएर तपाईँलाई जुम्ला चुज गर्नुहुन्छ त्यहाँ गएर के हेर्न रुचाउनुहुन्छ त के छ त्यहाँ जुम्लामा त्यस्तो जुम्लामा अब त्योभन्दा पनि त्यहाँको चाहिँ त्यो सबै कुराहरू त्यहाँको वातावरणहरू होइन अब चाहिँ अब ए काठमाडौँको कोलाहालभन्दा अलिक फरक ठाउँ त्यहाँको सबै ठाउँहरू चाहिँ रमाइलो ठाउँ मलाई लाग्छ यहाँ भ्यालीभन्दा बाहिर चाहिँ त्यही भएर चाहिँ जान रुचाउनुहुन्छ बिहेपछि बिहेपछि सबै चाहिँ अब पोखरा जाने भन्छन् होइन तपाईँले पोखरा नै जाने निर्णय गर्नुभयो कि जुम्लातिर जानुहुन्छ त अब पोखरा हुँदै कता कता गइन्छ होइन अब त्यसपछि थाहा हुन्छ पहिला बिहे त गरौँ होइन तपाईँले चाहिँ स्विमिङ कतिको मनपर्छ स्विमिङ तपाईँलाई धेरै मनपर्छ कि मन पर्दैन स्विमिङ स्विमिङ मलाई एकदमै मनपर्छ स्विमिङ म धेरै खेल्छु गर्मी याममा चाहिँ होइन स्विमिङ एकदम मनपर्छ स्विमिङ एकदमै मनपर्छ अनि तपाईँ यतिको ह्यान्डसम हुनुहुन्छ ह्यान्डसम हुनुको रात चाहिँ हाम्रो दर्शकहरू हेरिरहनु उहाँले चाहिँ बताइदिनुहोस् कतिको ह्यान्डसम हुनुहुन्छ यतिको ह्यान्डसम त कसैलाई देखाएको छैन भाइ रात चाहिँ के छ यति ह्यान्डसम हुनुको रात यो सब होली सरफले नआएर होला त्यो भन्दाखेरि चाहिँ के हो त्यो चाहिँ भन्नु पर्यो होली सरफले चाहिँ सरफ बोलेर नआएपछि अलि ह्यान्डसम भएको होला कि मित्रहरू उहाँले चाहिँ त्यस्तै भन्दै हुनुहुन्छ तपाईँले चाहिँ त्यो चाहिँ अलिकता नगर्नु होला रात चाहिँ अर्कै चाहिँ बताउन चाहिँ खोज्नु भएन होइन त अब त्यही हो मैले गरेको त्यही हो होइन तपाईँले नेपाली खानाहरूमा चाहिँ कुन खाना चाहिँ एकदमै खानु रुचाउनुहुन्छ मलाई नेपाली खानाहरूमा चाहिँ त्यही नर्मली दाल भात मलाई साग चाहिँ धेरै मनपर्छ साग धेरै खान्छु सागै साग खाएर चाहिँ तपाईँ राम्रो हुनुभयो होइन अब खोइ त्यस त्यसको कतिको प्रभाव पर्छ थाहा छैन तर साग धेरै मन पराउँछु सरमले चाहिँ नुहाएको होइन त्यो चाहिँ गर्नुपर्छ अनि तपाईँ सिङ्गर हुनुहुन्छ साथसाथै तपाईँले मोडलिङ पनि गर्नुभएको छ होइन अब एक्टिङ त्यो सँगसँगै सँगसँगै लग्दाखेरि चाहिँ कुन चाहिँ सजिलो तपाईँलाई लाग्छ त मैले मोडलिङ चाहिँ एउटा मात्रै गरेको छु होइन अब गाउन त मैले अब धेरै गीतहरू गरेको छु अब भिडियो पनि धेरै बनेको छ अब मलाई गायन नै मनपर्छ म गाउँछु नै हाम्रो दर्शक मित्रहरूले हेरिरहनु भएको छ है तपाईँ गायक हुनुहुन्छ गायक भएपछि अलिकता मधुर आवाजमा लिएर लाइभ गीत त सुनाउनु पर्यो जति भए पनि हुन्छ मेरो यो अहिले भर्खरै आँखाभरि भरि थोरै सुनाउँछु आँखा भरि भरि मुठु भरि भरि बस्नु तिमी माया आँखा भरि भरि मुठु भरि भरि बस्नु तिमी माया एक पल पनि दूरी मायाको नबढाउनु मेरी माया आँखा भरि भरि मुठु भरि भरि बस्नु तिमी माया थ्याङ्क यू उत्तमजी आँखा भरि भरि मुठु भरि भरि बस्नु तिमी माया मुठु भरिसकेपछि कहाँ बस्नु त्यसपछि कहाँ राख्ने विचार आँखा पनि भरिसक्नु भयो फेरि आँखा त बाँकी थियो भन्छन् मान्छेले आँखामा राख्छु होइन के भन्ने विचार मुटुको ढुकढुकी भित्र राख्नु पर्ला होइन
तपाईँको भिजा ढुकढुकी भर्या कि ढुकढुकी पनि भरिदिएपछि कहाँ राख्नु भन्ने कुरो चाहिँ हृदयमै हुन्छ होला होइन तपाईँले के लाग्छ माया बढ्दै बढ्दै जान्छ पानी जस्तै हुन्छ नि पानी जुन मूल हुन्छ त्यहाँबाट पानी आएको आएको गर्छ नि त्यस्तै माया पनि बढ्दै बढ्दै जान्छ जस्तो लाग्छ कि माया झन् घट्दै घट्दै गएका जस्तो लाग्छ मलाई पहिला त बढ्दै जान्थ्यो क्या हो अहिले त माया घट्दै घट्दै आउँछ जस्तो लाग्यो पहिला लभ गर्छन् होइन अनि बिहे गर्छन् बिहे पछि झन् घट्दै घट्दै होइन पहिला तिम्रो लागि तारा झार ल्याइदिन्छु टिप दिन्छु भन्थ्यो अहिले तिम्रो बङ्गला झारिदिन्छु भन्ने बिहे गरिसकेपछि त्यो टाइपको रिलेसन अझै माया कम हुन्छ जस्तो लाग्यो मलाई पक्कै पनि त्यस्तो त भइरहेको तपाईँले देख्नुभयो तपाईँ पनि अनम्यारिड हुनुहुन्छ है तपाईँ के छ त अब तपाईँले अहिले लभ सब गर्दै हुनुहुन्छ भने तारा झार्छु नपिलियो भन्नुहुन्छ होला जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दाखेरि होइन त्यस्तो त हुँदैन मैले त्यस्तो देखेको कुरा हो होइन तपाईँ चाहिँ के भन्नुहुन्छ त अब मैले कसैलाई अब लभ गरेकै छैन सिङ्गल हो बिचारा म त्यस्तो घरमा कहाँ पाइन्छ माया गर्ने मान्छे यति ह्यान्डसम मान्छेको नभएको त पक्कै पनि हुँदैन होइन अब माया गर्ने भन्दा अब त्यही त अब माया गर्नेहरू अब मलाई त्यो एकदम प्रेम त्यो हुन्छ नि बोयफ्रेन्ड बनाउँछ त्यो टाइपले भएन कि एउटा चाहिँ त्यो थाहा भयो एउटा सिङ्गर हो एउटा राम्रो सिङ्गर हो उसलाई सपोर्ट चाहिन्छ माया चाहिन्छ भनेर त्यो टाइपको माया मात्रै गर्नुहुन्छ हुन्छ नि त्यस्तो खालको रगतकै लेटर लेखेर अहिलेसम्म आएको छैन के लाग्छ आओस् जस्तो लाग्छ कि नआओस् रगतको लेटर लाग्छ आश लाग्छ होइन आश लाग्दैन त्यो भनेको भावनामा गर्ने कुराहरू हो होइन कतिपय कुराहरू रगत किन त्यो फेरि रगतकै भनेर फेरि बाख्राको रगत लेखेर भन्नु हुन्छ ठिकै छ त्यो कुरा त भन्नुभयो अनि तपाईँले तारा झार्छु भोलि पर्सि बाङ्रा झार्छु बिहेपछि कुरा गर्नुभयो होइन अनि तपाईँले पनि बिहे गर्नु हुन्छ होला पछि होइन अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ तपाईँले पनि बाङ्रै झारिदिनुहुन्छ कि आफ्नो बुढियाको भन्नुभयो श्रीमतीको परिस्थितिको समयको कुरा गर्दाखेरि पहिला पहिलाको माया र अहिलेको मायामा धेरै कम हो कि माया पनि फरक हुँदो रहेछ पहिलाको अहिलेमा होइन माया गर्नेहरू चाहिँ होइन होइन जेनेरेसन समयले देखिन्छ अब कतिपय कुराहरू अब बे भन्दा अगाडि चाहिँ होइन अब त्यो अब सबै कुराहरू रिलेसन राम्रो हुने अनि बे भएपछि अलिक कम होइन त्यस्तो हुने माया प्रेम पनि कम हुने होइन बच्चा बच्ची धेरै हुँदै जाने अलिक माया प्रेम कम हुँदै जाने हो क्या जस्तो मलाई म देखेको छु होइन पडोसी छिमेकीहरूको त्यस्तो त्यस्तो भएको पनि जस्तो लाग्छ क्या उत्तम थापाजी तपाईँ त्यस्तो भएपछि बच्चा पनि धेरै हुनुहोस् तपाईँ पनि भविष्यमा गएर बच्चा धेरै बनाउनु विचारमा हुनुहोस् क्या बच्चाहरू चाहिँ मलाई मनपर्छ त्यही भएर धेरै बनाउनु विचारमा हुनुहुन्छ अब हेरौँ समयले के कहाँसम्म बुझ्छ होइन ठिकै छ एउटा सिङ्गर हुनुहुन्छ भोलि तपाईँ मोडलिङ पनि गर्दै हुनुहुन्छ होइन तपाईँलाई कुनै पनि कता कता मनमा म पनि हिरो बन्छु भन्ने टाइपको आउँछ कि आउँदैन त त्यो चाहिँ मलाई म हिरो बन्छु म एकदमै एक्टर बन्छु मलाई त्यो चाहिँ लाग्दैन म यही गायन क्षेत्रमै सङ्गीतमै रमाइरहेको हुन्छु जन्मिनु भएको छ यत्रो ठुलो हुनु भएको छ है देशको लागि चाहिँ के गर्छु जस्तो लाग्छ मलाई देशको लागि चाहिँ मेरो तर्फबाट चाहिँ मैले चाहिँ त्यही हो दर्शक श्रोताहरूलाई एउटा पोजिटिभ सङहरू एउटा नेपाली मिठो सुमधुर गीतहरू एउटा चाहिँ पोजिटिभ फिलिङ्स दिने सङहरू अनि नेसनल सङहरू अनि नेपाली म्युजिकलाई चाहिँ विश्व बजारमा लान सक्छु कि जस्तो लाग्छ मलाई त्यसको लागि चाहिँ अब श्रोता दर्शकहरूको माया सपोर्ट पनि चाहिन्छ एकदमै राम्रो कुरा भन्नुभयो धेरै खुसी पनि लाग्यो होइन अब चाहिँ अहिलेको जेनेरेसनको कुरा गर्दै गरौँ होइन अब सिङ्गरहरू पनि आर्टिस्टहरू पनि धेरैभन्दा धेरै अब नेपालमा बस्न नरुचाएर बाहिर जान खोजिरहेका छन् बाहिर गइरहेका छन् तपाईँको विचार चाहिँ के छ म पनि नेपालमा केही गर्न सक्दिनँ होइन नेपाल यस्तै हो म पनि बाहिरै जान्छु भन्ने टाइपको छ कि कस्तो छ होइन त्यसमा चाहिँ मलाई एउटा कुरा के लाग्छ भने हुन त धेरै सिङ्गरहरू धेरै आर्टिस्टहरू बाहिर बस्नुहुन्छ होइन उहाँहरू पनि आफ्नो बाध्यताले परिस्थितिले जानुभएको होला तर म चाहिँ मलाई चाहिँ यही नेपालमै बसेर नेपालमै केही गर्छु जस्तो लाग्छ अनि नेपाली गीतहरू धेरै गाउँछु जस्तो लाग्छ अब हामी प्रस्तुति भनौँ यानि कि बिन्दास शोको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ अहिलेसम्म हामीलाई हेरेर सुनेर बसिरहनु भएको दर्शक मित्रहरूलाई के भन्न चाहनुहुन्छ सबैजनालाई नमस्कार मेरो म चाहिँ के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीत र नेपाली कलाकारलाई चाहिँ नेपाली हामी सबै नेपालीहरूले चाहिँ सपोर्ट माया गर्नुपर्छ होइन माया गरिदिनु होला र गायक उत्तम थापा मगरलाई पनि माया गरिदिनु होला
दर्शक मित्र, आजको बिन्दास्योको समय सकिसकेको छ। तपाईँ पनि मजाले हाँस्नु भयो होला, कतिको हाँस्नु भयो त्यो त तपाईँलाई पनि थाहा छ। र यो बिन्दास्योमा हामी तपाईँलाई पक्कै पनि धेरैभन्दा धेरै हँसाउने गर्छौँ, किनकि कलाकारहरूको साथमा मजाले सँगैसँगै हामी हाँस्ने गर्छौँ। आजको बिन्दास्योले बबाई भनिसकेको छ, आजलाई म दिव्या बबाई भन्छु, अर्को साता अर्को कलाकारको साथमा उपस्थित हुने नै छु। एभ्रिथिङ इज लभ।